एबिसी एउटा छुट्टै दुनियाँ हो त्यो। एउटा गाउँबाट अर्को गाउँ, फरक फरक उचाइ र फरक फरक दृश्यहरू। अन्नपूर्ण हिउँचुली माछा पुछ्रेका अग्ला अग्ला हिउँले ढाकिएका दृश्यहरू। हिमालबाट बग्दै बग्दै आएका खोलाका बगरे बगर, हरिया जङ्गल र बाँसहरूको झ्याङलाई छिचोल्दै अघि बढेका बाटोको बिचबाट हिँड्दै कहिल्यै नगाउने दृश्यहरूलाई कैद गर्दै हामीले हाम्रो 7 दिनको ट्रेक गरेका थियौँ। ट्रेक मेरो लागि एउटा हिँडाइ मात्र होइन, मेरो लागि एउटा लाइफ टाइम एक्सपिरियन्स हो, एउटा कहिल्यै नमर्ने सम्झना। छोम्ब्रोङ, सिन्वा, देउराली, ब्याम्बु, लान्द्रुक, कति गाउँहरू र त्यहाँको रहनसहन बुझ्ने मौका हो यो। ती अग्ला अग्ला पाहाडबाट सास फेर्दा आउने आनन्द हो। अझ साथ दिने साथीहरू भए पनि यात्रा झन् सुमधुर हुन्छ। मैले भर्खर ट्रेक सिद्ध्याएको थिएँ र गर्न मिल्नेसम्म सबै दृश्यहरू मोबाइलमा कैद गरेको छु। हेरेर मन पराइदिनु हुन्छ होला भन्ने आश गर्छु। सो अफिसियल्ली हाम्रो आजको ट्रिप चाहिँ सुरु भइरहेछ। हामी अहिले कलङ्गी चोकमा आइपुग्यो अनि हामीले अहिलेसम्म टिकट पनि काटेको छैन। नहानु मलाई त्यसरी। अनि टिकट काटेको छ नि, अब यहीँ आएर गाडीको टिकट काट्ने अनि जाने भनेर भइसकेको छ। सो आजको ट्रिपमा चाहिँ हाम्रोसँग साथीहरू भनेको चाहिँ 6 जना। अहिले हामी 6 जना छौँ यहाँ। अनि उताबाट पछाडि गएर अनि त्यसपछि चाहिँ अहिले अनिल पनि जोइन हुन्छ हामीसँग। अनिल रोका भन्ने अर्को भाइ छ। आज सबैजना लगभग मेरो भाइ नै हो, एकजना बाहेक। ल म पाले पाले ह्यान्डओभर गर्दै जान्छ केटाहरूलाई। केही भन्नु भाइ। ल हेलो ब्युटिफुल पिपल, हामी चाहिँ एबिसी जाँदैछौँ है। कस्तो हेऱ्यो एबिसी जाँदैछौँ। मलाई अब त्यति बोल्न आउँदैन के छ। सो हाई गाइज, र हामी अहिले कलिङमा छौँ। अब हामी एबिसीको लागि के अरे एबिसीको लागि होइन पोखराको लागि खोज्दैछौँ के अरे गाडीहरू। त्यहाँ हेर त्यहाँ हेर। ल जाब ठिक छ। गाडीमा जाने सामले तर बोल्न आएन। अहिले हामी केमा छौँ, केबाट एबिसी झर्दैछौँ। सिधा बनाएको होइन फेरि सिधेको फेरि यो फेरि यो चाहिँ हाम्रो बस। यो चाहिँ हाम्रो बस, यो चाहिँ हाम्रो विशाल। हाम्रो बस, यो चाहिँ हाम्रो निजी बस। भर्खर हामी कलङ्कीबाट हिँड्न लागिरहेछ। त्यो पनि एकजना साथी आइपुग्यो होइन। टाइम चाहिँ भइसक्यो फेरि 9:43। 7 बजे घरबाट हिँडेर 8 बजे कलङ्की चोकबाट हिँड्ने प्लान थियो। 1.5 घन्टा ढिलो भइसक्यो हामी ठाउँको ठाउँले। हेलो गाइस, झन्डै छुट्यो थियो। आज खोलामा चाहिँ खाना नखानु होला है। सन्दीपे झन्डै छुट्यो है गाइस। त्यो हग्नु खाना खाएर मस्तरी हग्छु भन्नु थियो। सन्दीपे हग्न गएको कस्तो मेरो मलिको पैसा खाने। यो मेरो मलिको पैसा मलाई उठाउनु होला। म चाहिँ अहिले खाउ क्या है। सो फाइनली हामी होटल आइपुग्यो। होटल पिया गेस्ट हाउस रे। यो चाहिँ सिधी लेक्चरबाट अलिकति 4-5 मिनट अगाडितिर छ। एन्ड म्यान्डेटरी है रुम टुर गरोस् म यसरी। यो अट्याच बाथरुम एन्ड दिस इज मी। त्यसपछि गएर यो चाहिँ हामी यहाँनिर 4 जना अट्छ होला प्रोबेबली। 1 2 3 4। अनि यो चाहिँ हाम्रो अफिस। What's up, riding पोखरा लेग साइड होइन। सो अनि यो चाहिँ अर्को हाम्रो रुम। यहाँ चाहिँ स्टडी टेबल पनि रहेछ। मेकअप रुम यो चाहिँ।
पोखरा आएर बिग मास्टर वाइन अब 1 घन्टा भयो भने त के खानु यसको प्राइस 100 रुपियाँ मार्जिन हुन्छ टोटली 790 भनेको छु तर 890 पर्छ एग्रिगेटमा फेरि एग्रिगेटमा रे होलसम्ममा आज यसरी खाने भोजन भनेको चाहिँ भोलिबाट के हुन्छ जाने सरहरू यसरी सरल हालेर अच्छा टक्क लाएर यसरी टक्क मुसेर यसरी एउटा आलु यहाँ बिचमा राखेर बस चोखेला तँलाई अब चोखेला सो अहिले बिहानको 6:25 भइसकेको छ हामी यतापट्टि सेदी साइडतिर बसेको थियो पोखरा लेक साइडमा छेउतिर यहाँबाट दामी भ्यू देखिन्छ लेक देखिन्छ भोलि एकछिन देखाउँछु यो चाहिँ हाम्रो फ्रन्ट भ्यू होटलबाट यस्तो देखिन्छ यसमा उठ्ने मान्छे यो छ सो केटाहरू अहिलेसम्म सुति नै रहेछन् What's up guys कस्तो रह्यो तिमीहरूको निन्द्राबाट भन्नलाई यति डिस्टर्ब गरिदिइहाल्यो के पार ल अब 5-10 मिनट आयो तिमीहरूलाई मरो क्या आयो त ए अभिषेक What's up Hey Navin sir What's up Oh Navin sir What's up 7 बज्यो उठे यार एकलट हामी हिमालको झन् नजिक नजिक जाँदैछौँ अनि त्यसपछि गएर यो भयो यामदीको रेन्ज ट्राउट रेस्टुरेन्ट यति भयो अहिले टिकटकमा भाइरल रोड जसको चाहिँ कसले बनाएको भन्ने कुरा अहिलेसम्म टुङ्गो लागेको छैन त्यो रोड हो यो बस अन्नपूर्ण बेस क्याम्प जानको लागि थुप्रै रुटहरू छन् घान्द्रुकको मट्क्युङ हुँदै चुम्रुङ पनि पुग्न सकिन्छ भने काँडेबाट लान्द्रुक हुँदै चुम्रुङ पनि पुग्न सकिन्छ हामी घान्द्रुक पहिल्यै बसिसकेको कारणले गर्दाखेरि चाहिँ योपालि हामी लान्द्रुक हुँदै जाउँ भनेर लान्द्रुकमा गएर बास बस्ने प्लान गऱ्यौँ यहाँ देखिन्छ पर्फेक्ट छ यार इभन हिउँसुली देखिन्छ उता बिचमा अन्नपूर्ण ए बिचमा माछा पुच्छे दुईजना अन्नपूर्ण रेन्ज यो बस पनि हाम्रै हो आज हाम्रो चाहिँ भर्खर यात्रा सुरु भयो अब चाहिँ फर्मल्ली एबिसीको लागि अहिले हामी ठ्याक्कै काँडेनिर छौँ खाना खाएर अब उकालो लाग्न लागेको आज गएर बस्ने प्लान भनेको चाहिँ हाम्रो लान्द्रुक प्रोबेबली यहाँबाट चाहिँ हामी एबिसी मर्दी हिमाल पोथाना लान्द्रुक यतापट्टिबाट होइन अनि यहाँबाट अस्ट्रेलियन बेस क्याम्प नियरली आधा घन्टा मासतिर उकालो छ उतातिर उकालो है सो हामी जाँदैछौँ यतातिर हामी अहिले जान यहाँ 4जना छौँ इन्क्लुडिङ मी अनि माथि 3जना आउँदैछन् बिस्तारै माथि नवीनले अलिकति ढिलो गरिरहेछ अब हिँड्न सकिरहेको छैन त्यही भएर द्याट्स द अपडेट बाटोमा सर्ट खिच्दै गइरहेछौँ रमाइलो हेरेछ अहिलेसम्म त खासै अप्ठ्यारो कसैलाई लागेको छैन होला नवीन बाहेक यो चाहिँ हाम्रो थाली बेलुकाको यहाँकै उ जस्तो यहाँकै चामल हो बाबा मेरो भइसक्यो ब्रो यसरी यहाँ सुरु छ केटाहरूले दिस इज कल घिउमा झानेको ज्वाइँखट्टो दिस इज हाम्रो ओनर लिडर अनि लिडरको सानो लिडर हे गाइज व्हाट्स अप हामी चाहिँ अहिले ट्याकनिर लान्द्रुकनिर आइपुगेको छ अब हिजोको हाम्रो प्लान भनेको खास गरी चोमरुङ जाने प्लान थियो तर हामी यहाँ आएर बस्यो पहिला अलिक बसेको त्यो ठाउँ घान्द्रुक भयो आज हामी जानुपर्ने भनेको चाहिँ त्यहाँनिर टावर देखिरहेको छ हामी छोमरुङ भन्ने हिजो हामी आएकै बाटो हुँदै उकालो लगाएर छोमरुङ अनि त्यहाँबाट त्यो हिमालयको फेदै हुँदै चाहिँ हामी आज सिनुवा गएर बस्ने प्लान छ नभए बम्बु गएर बस्ने प्लान छ अझ अब त्यही नै हो अहिले बिहानको लगभग 6-7 बजेको छ अब हामी 7:30 बजीतिर यहाँबाट हिँड्छौँ है सो अहिलेसम्म अपडेट चाहिँ त्यही हो
द्याट्स इट। अब एकचोटि म यो होटलको चाहिँ हामी बसेको होमस्टेको चाहिँ एकचोटि टुर गराउँछु है त। केटाहरू चौरोमा खानासाना खाए। अगाको पारा यस्तो छ राम्रो पनि लाग्छ। चुम्बुङको मेन गाउँ भनेको चाहिँ यो रहेछ। सो हामी फाइनली सिनमा आइपुगेको छ 2360 मिटरमा। अब यहाँबाट हामी ब्याम्बो जानको लागि चाहिँ नियरली 1 hour 30 minutes लाग्छ। यहाँबाट दोबान पुग्नको लागि 3 hours लाग्छ। हामी अर्को दाइले दोबान पनि पुग्छ तिमीहरू यो हिँडेर 45 minutes भन्दै हुन्थ्यो ब्याम्बोबाट। दोबान गरेर मेरो होटलमा बस्छ भन्दै हुन्थ्यो। ठिक छ केटाहरू अझै तलै छन्। यहाँबाट भ्यू अब गोल्डन आवर हान्नु पुग्छ जस्तो छ माथि। ठिक छ फाइनली अब यहीँ बसाइ होला जस्तो छ हाम्रो माथि। हामी बिहान लान्तुकबाट हिँडेको लान्तुक निब्रिज झिनो हुँदै माथि चौमरङ अहिले सिनुवा 2340 मिनटमा आइपुगेको छ। सो प्लान चाहिँ बेम्बु जाने थियो तर साथीहरू अलि हिँड्न नसक्ने अवस्थामा पुगेका छन्। तर यसपछि त्यति उकालो छैन जस्तो छ है। समयसम्मै हो के गर्ने हिँड्ने हो समयसम्मै हुँदै हाल्छ नि। किन भन्दाखेरि यहाँ 2350 छ होइन अझ झर्ने हो क्या हामी 23 मिटरमा भने मतलब मिन्स एलिट्युड चाहिँ। अहिले चाहिँ म सबैभन्दा लास्टमा छु। केटाहरू सबैलाई अगाडि बठाएर आनन्दले बिस्तारै। हिजो मलाई 40-50 मिनट कुरा छ नि त बरु बिस्तारै बाटोमा लास्टमा जान्छु भनेर अब चाहिँ आनन्दले। अब लगातार चाहिँ मलाई हिँड्नै पर्ने हुन्छ होइन। हिँडेन भने थकाइ लाग्छ जानलाई भने मतलब त्यो बसिसकेपछि ज्यान चिसिन्छ क्या अनि हिँड्न सक्दैन। त्यो चाहिँ बिस्तारै बिस्तारै हिँडी चाहिँ राख्ने तर लास्टमा हिँड्ने आनन्दले भिडियो सिडियो खिच्दै है कुरा गर्दै। हो आनन्दको बाटो छ आजको चाहिँ यस्तो सिलाक्स बाटो छ नि। उकाली ओह्राली अलिअलि भोलि चाहिँ देउरालीबाट एमबिसी चाहिँ अलिकति गाह्रो छ भरेको छ पछाडि केले बोक्दै होइन। ठिक छ केटाहरूलाई ब्याग भारी नबना भनेको 2टा जुत्ता 2टा ज्याकेट जे नगर भने त्यही गरेर आइरहेछ क्या। अनि चाहिने कुरा ल्याएको छैन फेरि सब नचाहिने सामान बोकेर आइरहेछन् अनि ब्याग भारी हुँदैन त। जस्ट मेरो ब्यागमा भनेको चाहिँ चेन्जिङ ड्रेस अनि 3टा भेस्ट अनि मोजाहरू एक्स्ट्रा भनेको त्यति हो। चाहिने नचाहिने सामान बोकेर आउने होइन क्या ट्रेकमा पछि आफैलाई घाँडो लाग्छ। अब उनीहरू चाहिँ पोखराको लागि भनेर छुट्टेको बडाहरू ठिक छ इन्जोय गर्नलाई त तर पछि आफैलाई घाँडो हुन्छ यस्तो बडाहरू चाहिँ। सो बी प्रिपेयर्ड यस्तो कुराहरूमा चाहिँ है। हाम्रो नवीन सर अगाडि हिँडिरहनुहुन्छ बम्बो फाइनल्ली। अब यहाँ चाहिँ नियरली 5वटा लज छ अरे बुद्ध बम्बु लज ट्रेकिङ गेस्ट हाउस ग्रिन भ्यू गेस्ट हाउस। अब यसपछिको स्टेसन भनेको हाम्रो दोबान 3टा लज छ। हाम्रो टार्गेट चाहिँ त्यहीँ गएर खाना खाने छ।
बाटो चाहिँ उकाली ओह्राली 23बाट झरेर फेरि हामी 21मा आइपुगेछौँ। वी आर फाइनली एट दोभान। 2500 मिटर हामी 21मा झरिसकेका थियौँ। 400 मिटर अपिल, तर त्यति गाह्रो उकालो थिएन। अब यहाँबाट हामीलाई हिमालय नियरली 2 आवर्स एन्ड देउराली हामीलाई 4.5 घन्टा लाग्ने भनेको छ यहाँले यसले। तर योभन्दा हामीलाई कम टाइम लाग्छ, किन भन्दाखेरि हामीलाई नियरली उता के अरे त्यो ठाउँको नाम सिनुवाबाट चाहिँ यहाँसम्म आइपुग्नुलाई नियरली 3 आवर्स लाग्छ भनेको थियो। हामी नियरली 2:45मा आइपुग्यो यहाँ। 2:45 पनि लागेन, त्योभन्दा पनि कममा आइपुग्यो। द्याट मिन्स राम्रै हिँडिएछ आज भन्ने बुझिन्छ। नवीन सरले राम्रै हिँड्नुभयो आज। जम्मा एउटा ठाउँ रहेछ नि त यति उमा पनि ब्याम्बुमा र सिनुवामा के अरे माथि। ठिक हो यतिमै आइपुग्यो आनन्द हिँड्नु। ल वी आर गेटिङ क्लोजर टु माछापुच्छ्रे। अझै पनि कस्तो दामी देखाएको छ यहाँबाट। अब यही डाँडा हो क्या, जस्ट दिस वान। दिस वान यही माछापुच्छ्रे। अब यसो हेर्दाखेरि त फ्यु इन्चेस टु जस्तो लाग्छ होइन, एकछिनमै हिँडेर पुगिन्छ जस्तो लाग्छ। बट यहाँबाट बेस क्याम्प पुग्नलाई हामीलाई नियरली यहाँबाट 7-8 घन्टा लाग्छ अरे माछापुच्छ्रे बेस क्याम्प पुग्नलाई नै। म एउटा परदेशी यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी बसेछ माया आकाश भन्दा बेसी थाहै नपाई पर्दै बस्नु हामी सबै कुरा भुलेर एकछिनलाई चुप बस्छ तिमीको सुनेर बुढी मान्छे के रिसानी मुडी माया तिमीलाई नै के गर्छु बुढी। म यात्रा पछिको खुवाई राम्रै हुन्छ। ल यो चाहिँ हाम्रो दोभानको खाने सुरु भइसकेको छ। हामी स्टे गरेको होटल होइन, अनि यहाँ हाम्रो साथीहरू लपदन्न परेर सुतेका खाने यसरी। खाना खाइसकेपछि एकछिन सुत्नै पर्ने यिनीहरूलाई। लगभग अब यो म्याप अनुसार चाहिँ हामी गएर बस्ने भनेको आज देउराली हो होइन। देउराली दोभानबाट हिमालय 1.5 घन्टा, हिमालय देउराली 1 घन्टा हुनेछ। यो साथ हामी 2.5 घन्टा पुग्छ, तर प्रोबेबली तलको म्याप अनुसार चाहिँ हामीलाई नियरली 4.5 घन्टा लाग्छ भनेको छ। लेट्स से अनि हिजो चाहिँ कति दोहोऱ्याउनु होइन। हामी घान्द्रुक होइन छोमरोङमा थियो, छोमरोङ सिनेमामा थियो। सिनेमा टु ब्याम्बु टु दोभान आइपुग्यो। Now we're going to देउराली 3200 हाइटमा छ। द्याट्स द अपडेट है। ओके अनि पुग्नुपर्ने बेस क्याम्प पछाडि बाटो पछाडि हुँदा हिमचुलीको पछाडिबाट रहेछ क्या। द्याट मिन्स हामी पासमा पुग्नुपर्ने हुन्छ। माछापुच्छ्रे र हिमचुलीको बिचको पासबाट चाहिँ जानुपर्ने हुँदो रहेछ हामी। द्याट इज छुट्टै ठाउँहरू मान्छेहरूले क्या पुगिसकेपछि मात्रै राम्रो छ कि छैन अथवा आएको के फ्रुटफुल भयो कि भनेर सोच्छन् क्या। तर नेपालमा यदि कुनै ठाउँ गइन्छ भने नि त्यो ठाउँको बिचमा पनि यस्तो दामी ठाउँ भेटिन्छ नि, मजाले हेरेर एकछिन 10-15 मिनट बस्नु जस्तो लाग्छ क्या। प्रोबेबली मेरो क्यामेराले कैद नगर्ला होइन, बस्दै नगर्ला, बट लुक एट दिस थिङ। त्यो म फ्रन्ट क्यामेरा भन्दा नि just look at these stairs. अनि ऊ चाहिँ नवीन यो ट्रिपमा केटाहरूलाई प्रायः गाह्रो लाग्यो भनेको चाहिँ यस्तै स्टेयर्सहरू। अब यहाँको मान्छेहरूले चाहिँ सजिलो हुन्छ भनेर हालिदियो होइन, हिलिसिलो हुँदैन नि त। अब हिँड्नलाई चाहिँ अलिक अप्ठ्यारो लाग्ने रहेछ मान्छेहरूलाई। सो 12 बजिरहेको छ यार। स्टिल मोर टु गो होइन, स्टिल अझै छ, तर हिज ट्राइङ इज बेस्ट। हिमालय आइपुग्यो एट 2920 मिटर। नाइस। अब यसकै बाद हामी देउराली जान्छौँ। 1 hour and 30 minutes फ्रम हियर भनेको छ। अब हेरौँ
कस्तो टाइम लाग्छ हिजो चाहिँ यार अहिले चाहिँ ट्याक्कै 3 बजेको छ होइन 3 होइन अझ 2 मिनट रहेछ द्याट मिन्स हामीले 2 घन्टा पनि लागेन यहाँ पुग्नलाई लागेन एकछिनमा यहाँ कुहिरो लाग्न थाल्छ हामीभन्दा अगाडि 3 जना हिँडेको थिएँ दिस 3 पिपल ल एउटा ट्रेनिङ चल्दैछ यहाँनिर एकैचोटि गएर यार बस फाइनली एबिसी भन्दा अब त सिधै लौडेर भिड्छु म लु बनाइदिनु त्यसो गर्दा त आइज आइज नबी आइज नगर रहेछ त यो कोतोरी वन्डरफुल नेपाल भन्ने बाटो बाटो गरेर त हेर कोर्दै कोर्दै यसलाई अझ इन्स्टाग्राम भेट्नु छन्न खन्न त रहेछ गर्ने तिमीहरू भन्दै भन्ने त्यो नेपाल चाहिँ नपर्ने भन्दा फोटो त राम्रो राम्रो हाल्छ तर यसरी लेख्ने हिँड्न चाहिँ नहुने हो हिँड्नु चाहिँ नहुने हो वातावरण पोल्युसन भएन यो पोल्युसन कसरी भ्यू पोल्युसन वातावरण पोल्युसन भएन यो मार्करले केमिकल होइन यहाँ मात्र होइन कि जुन ठाउँमा लेखेर चाहिँ मान्छेले खरै यहाँको रियाक्सन कस्तो थियो भन्ने कुरा यहाँ के अरे एलियन इन्भेजन भएको जस्तो भइदिरहेको क्या एकचोटि स्पेससिप जस्तो जस्तो क्या एकचोटि झडक्क झड्का क्या यहाँ माथिलो हामी यहाँ छौँ क्या हो अर्को प्लानेट आएर ठोकिन लाग्यो क्या हो होइन त्यस्तै फिल भएको थियो मलाई पनि ल अनि त्यो मलाई 8 होइन देउराली 32 से 30 मिटरको एलिभेसनमा छ यहाँबाट 2 घन्टाको माछा बेस क्याम्प विच इज द टफेस्ट वान इन दिस ट्रेक भन्ने सुन्नुमा आएको छ होइन सो भोलि बिहान हेर्छौँ हामी त्यो चाहिँ अहिले हाम्रो डेस्टिनेसन भनेको यही नै हुन्छ देउराली 32 से 30 प्रयाली 2 जना हाम्रो साथीहरू चाहिँ माथि अप्पर देउराली गएको छ भने सुन्नुमा आएको छ सो लेट्स चाहिँ हामी त्यही जान्छौँ होला बाँकी हाम्रो 4 जना साथीहरू बिस्तारै आउँदै हुनुहुन्छ 3 जना यहीँ छन् होइन एउटा साथी चाहिँ त्यहाँबाट अब टाउको देख्न सुरु गर्छ होला प्रयाली ओ ठ्याक्कै टाउको देखियो होला इफ यु क्यान सी यहाँनिर है त अब सिन पनि बवाल हुँदैछ सो हाम्रो आजको डेस्टिनेसनमा हामी आइपुगेका छौँ 2 जना साथीहरू माथि यस्तो लाग्यो माथि पुग्छौँ होला हामी प्रयाली लेट्स गो गाइज 3200 हामी अहिले देउरालीमा छौँ अब बिहान हिँड्न लाग्यो बिहान 5 बजी हिँड्ने प्लान थियो सुन्ने यार 5 बजी हिँड्ने प्लान थियो अब त्यही हो ओल्याङ टोल्याङ गर्दा गर्दै अब बाहिर चाहिँ ठिक छ यताबाट देखिने भ्यू चाहिँ यस्तो छ सो अब अपिल हो पुरै अहिले हामी 32 मिटरको रेन्जमा छौँ अब हामी जानुपर्ने भनेको 41 चाहिँ द्याट मिन्स अपिल 900 मिटर्स क्लाइम्ब गर्नुपर्ने हुन्छ केटाहरू अहिलेसम्म बाहिर आउँदै आउनु त हिँडिहालौँ भनेको है 7 बजिसकेको छ 7:10 भइसकेको छ त्यही हो ल यहाँको होटलमा चाहिँ अब हिजो चाहिँ हामीले पर हेड काउन्ट गरेर आएको थियो भने मतलब पर हेड प्याकेज काउन्ट गरेर आएको थियो होइन नियरली 1400 पर्न आउने रहेछ 1100 1400 समथिङ पर्ने आउने रहेछ तल पनि त्यही थियो अनि हामीले चाहिँ जस्ट एउटा रुम अनि पर हेड खानाको मात्रै हिसाब गरिदिएको क्या त्यो गरेर चाहिँ सबै घट्ने रहेछ क्या खानाको 620 रुपियाँ द्याट मिन्स 7 जनाको गरेर 7 6 42 अनि त्यसपछि गएर 1400 प्लस 1200 चाहिँ हाम्रो रुमको पर्ने भयो द्याट मिन्स 1400 प्लस 5200 भयो प्लस केटाहरूले चुरोट खाएर चाहिँ चिया खाएको र चियाको 700 रुपियाँ अनि चुरोटको 500 रुपियाँ चान्स पर्ने रहेछ क्या सो त्यसरी बस्यो भने चाहिँ फाइदा हुने रहेछ कम्पेरिटिभली बिहान खाजा त चाहिँ खाने भयो नि त होइन प्याकेज बस्नुपर्छ भन्ने छैन नि त
अनि यो चाहिँ एमबिसी क्याम्प अनि यो चाहिँ हाम्रो भाइ केही भन्नु छ Heaven. I'm in heaven, guys, right now. हेभन इज मिथ Where is meat? नेपाल इज रियल Israel. हामी चाहिँ भर्खरै एमबिसीबाट उकालो लाग्यो एमबिसीमा केटाहरू एकछिन खाजा खाने भनेर बसेँ सो त्यसको लागि बसियो सो नाउ वी आर हेडिङ टु आवर अन्नपूर्ण बेस क्याम्प अति बवाल सो कति मजा आउँछ होला जस्ट लुक एट द भ्यू Слазай! No! के बोल्न मलाई आएन क्या त्यो यो क्यामेराले किन जस्टिफाई गर्न सक्दैन है भ्यूलाई यार है क्यामेरा झल्दैछ रस्ता यस्तो छ नजिक नजिक आइपुग्ने बेला चाहिँ त्यहाँ फोटो खिच्नु भइसक्यो अन्नपूर्ण बेस क्याम्पको बोर्डको अगाडि प्रायः खिच्नु भनेको त्यही नै हो बाटोसम्म छ तर यसम्म भनेको चाहिँ सुरुवातको उकालो ठाडो उकालो भन्दा डेन्जर हो क्या त्यसै हिमङ्गस लाग्छ क्या अलिकति सबैले फोटो खिच्ने ठाउँ भनेको त्यो अन्नपूर्ण बेस क्याम्प हो बोर्ड We are at 4,130 meters. त्योभन्दा हाइट पनि गइसकेको जान्छ हामी नियरली 4,600 मिटरमा तर एभ्री टाइम आयो इट्स अ डिफ्रेन्ट एक्सपिरियन्स नि बाटोमा जमिरहेको छ त्यसरी Let's look at the mountains. We're surrounded by mountains. Finally we are at ABC. This is माछा पुछ्री हो त्यो चाहिँ बेस क्याम्पको होटल्सहरू सो केटा ल ल ल फाइनल टच है कस्तो भयो ओभरअल Finally, paradise found. यति मात्र हो लास्टै बवाल हिँडेको रिग्रेट चाहिँ हुँदैन है हिमालको बिचमा ल एबिसी त त्यहाँबाट त आउँदै नआएको भने अहिले हेर्न हामी देख्दैन हेर्न हामी उतैबाट आएको क्या 2 घन्टामा क्या उतैबाट पुछेको यो टाउको मात्रै हेर्दै आएको हामी यो पुच्छर अस्तिदेखि टाउको यो बचाप हजुर पानी खाऊँ न यार यही छ ओइ पानी लिएन अनि त्यति हो तेरो भन्नु मलाई कुरा अहिले यति हो ल तेरो भाइ यो चाहिँ सँगै हातवाला मान्छे हो अति बवाल छ के हो त्यहाँ धुवा उडिरहेको छ ओइ सञ्जीव इज अल्सो फाइनली हियर है सञ्जीव कस्तो राम्रो छ तेरो फर्स्ट ट्रेक अल टुगेदर एक्सपिरियन्स कस्तो भयो हाइट एट 4,130 मिटर तपाईँले मात्रै हाम्रो सबैको फर्स्ट ट्रेक त हो नि हैन को हामी सबै जान्छ भन्नाले प्राय क्या तेरो होइन तेरो मेरो रोकाको नवीनको भनेपछि त बहुमत भयो नि त हाम्रो पनि हो आउने त्यति नत्र त तेरो प्रोबेबली हाइएस्ट अल्टिट्युड चाहिँ होला यो कालिम्चोक त म पनि गएको हो नि त मुस्ताङमा पनि हैन 36 सम्म पहिले गइसक्यो हैन कालिम्चोक त म पनि गएको तर यो चाहिँ त्यो काँडेबाटै हिँडेको क्या हामी त्यो 4 दिन है आज ठ्याक्कै सोखो दिन 3 दिन त कम्प्लिट हिँड्यो है त्यो उ हेर्दा नै माथि गएर मलाई हेर्नु मन लाग्यो हेर मेरो बाइक के ल नेक्स्ट टाइम चाहिँ आइज नि त एक्सपिडिसन है
त्यहाँबाट चाहिँ कस्तो देखिन्छ त्यो हेर्नु मन लाग्यो हामी अहिले बस्न आएको होटल बिसीको वाउ अति भयो अन्नपूर्ण बेस क्याम्पसम्मको यात्रा त्यति गाह्रो त छैन कहिले उकालो कहिले ओह्रालो हरेक डाँडामा पुग्ने बित्तिकै माछा पुच्छेको चुचुरो देखिन्छ उत्ति नै अधम र उत्ति नै घमण्डले चुलिएको जसरी र पसिनामा लोतपोत भएका हामीलाई जिस्काएर जस्तो लाग्छ बाजैभरि बाँसै बाँस र अग्ला ओकका रुखहरू देखिन्छन् जसले हामीलाई छहारी प्रदान गरिरहन्छ हिमालबाट बग्दै आएको खोलाले पनि हाम्रो साथ कहिले छोड्दैन यात्रा हाम्रो यही पुग्छ अन्नपूर्णको यात्रा सकाएर चाहिँ फर्किनु लागेको छौँ मैले भिडियो हान्दा गाइजहरू तिमीहरू के सेल्फी ल सेल्फी सेल्फी ल सेल्फी होइन भिडियो एबिसी त के हैन लास्टै इजी के रहेछ त ल केटा हो एकै आवाजमा कस्तो भयो है त How was the trip? Once more. How was the trip? How was the trip? दाम चाहिँ अहिले दोबान आइपुग्यो अहिले रातिको 8 बजेर 10 मिनट गएको छ 8 बजेर 10 मिनट गइरहेको छ खास गरी हामी चाहिँ आज एबिसीबाट हिँडेको भए पनि उहाँ देउराली नबसिकन सिधै दोबान हिँड्ने भनेर दोकानमा आइपुग्यो राति राति हिँड्नको पनि मजै हुन्छ कन्जर्भेसन एरिया हो डर चाहिँ हुन्छ त्यही पनि रमाइलो केटा अझ तल भयो त यहीँ होइन क्या उज लाग्ने यार इल्युजन टाइपको लाग्ने एउटा के फेरि अन्धकारमय जिन्दगी भेटेको छ दोकानको होटलमा हिजो नम्बर लिएर गएको थियो ठ्याक्क त्यसमा कल गऱ्यो खानासाना भनेर आएछ आउने झ्याप्प खाने अब यहीँ हो सो आज लास्ट डे हाम्रो ट्रेकको आज पोखरा पुग्ने प्लान छ सायद होइन पुग्नै पर्छ जसरी हो भने अहिले हामी दोबारमा छौँ बिहान अब हामी ब्याम्बो पुग्नुपर्ने अवस्था छ ब्याम्बोमा गएर हामी ब्याम्बो होइन हामी सिनेमा गएर चिया खान्छौँ होला त्यसपछि चोमरुङको डाँडामा गएर खाना खाने त्यसपछि घान्द्रुक सरकार छ भनेछ त्यहाँ गएर बुझ्नुपर्छ के हुन्छ भनेर चाहिँ तर अल टुगेदरको कुरा गर्दाखेरि चाहिँ आजको प्लान भनेको हाम्रो जसरी पोखरा पुग्नुपर्ने छ आज 6 डे फर टुर होइन त आज 6 डे हाम्रो ल सो वी आर गेटिङ ब्याक हामी अब लगभग सिनेमा पुग्न लाग्यो सिनेमामा खाजाको लागि भनेको छ अब फर्किँदाखेरिको बाटो चाहिँ आनन्द खालको हुन्छ क्या जसले क्या त्यस जाँदाखेरिको उकालाहरू अहिले ओह्राला भनिदिन्छन् छुट्टै रमाइलो अब तर त्यो हिजोको भ्यूहरू हिमालहरू त्यसलाई चाहिँ अलिअलि भए पनि मिस गरिन्छ तर एज अ मेमोरी भिडियो कैद भइरहेछ रिकल गर्न सकिन्छ लगभग हामी अब हाम्रो यात्राको इनतिर आइसकेको छ आज गएर पोखरा बस्ने भनेको छ अब त्यहाँ केही त्यस्तो ह्यापनिङ भयो भने चाहिँ खिच्छु होला पोस्ट क्रेडिटमा बस्दा चाहिँ
नभए चाहिँ प्रोबेबली हाम्रो यात्राको लगभग इन्ड चाहिँ यही नै हुन्छ होला है त। सो यदि भिडियो मन परेको छ, केही राम्रो कुरा थाहा पाउनुभएको छ अथवा केही इन्फर्मेटिभ लागेको छ भने चाहिँ भिडियोलाई लाइक एन्ड सेयर, अनि त्यसपछि गएर यस्तै कन्टेन्टहरू हेर्नु मन लाग्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू, गुड बाई। आयो